डेंगू रोग एडेसी इजिप्टी नामको पोथी लामखुट्टेले टोकेर हुने तीव्र भाइरल हुने संक्रमण हो। राजधानी सहित देशका शहरी क्षेत्रसँगै तराईका विभिन्न जिल्लामा समेत डेंगूको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसरी फैलिरहेको डेंगू रोग नियन्त्रणमा स्वास्थ्य सम्बन्धी आवश्यक मापदण्ड पालना गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यसका साथै इजिप्टी नामको पोथी लामखुट्टे नष्ट अभियान सुरु गर्नुपर्ने सुझाव स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहको छ। हामी सबै क्षेत्रले चाहिँ त्यतिकै काम गर्नु पर्यो। स्कुलमा हामीले बच्चाहरूलाई सिकाउन सक्यौँ भने, यो एउटा कल्चर बनाउन सक्यौँ भने, आगामी 5-10 वर्षपछि डेङ्गुलाई चाहिँ एउटा सानो स्केलमा राख्न सकिन्छ। यसमा लानु पर्यो र उहाँले सुरक्षाकर्मीहरूसँग पनि जाउँ भन्नुभयो। किन भन्दाखेरि गृह मन्त्रालय छ, रक्षा मन्त्रालय छ, उहाँहरूबाट पनि हामीले के चाहिँ सहयोग लिन सकिन्छ। सन् 1780 लामखुट्टेले टोकेर डेङ्गु ज्वरोको प्रकोप बढ्दै गएकोले डेङ्गु रोगको चर्चा सुरु भए पनि सन् 1998 विश्वव्यापी रूपमा फैलिएको थियो। नेपालमा भने सन् 2004 पहिलोपटक चितवनमा डेङ्गु रोगको बिरामी भेटिएको थियो। पछिल्ला केही वर्ष यता यो रोग नेपालका विभिन्न जिल्लाहरूमा महामारीका रूपमा देखा पर्ने गरेको छ। अघिल्लो वर्ष देशका विभिन्न स्थानमा डेङ्गुको जोखिम बढेको थियो। अहिले समेत बढ्ने क्रममा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। डेङ्गु संक्रमित व्यक्तिहरूमा डेङ्गु लागे पनि 80% बिरामीमा लक्षण देखिँदैन भने 15-20% बिरामीमा सामान्य लक्षण मात्र देखिने गर्दछ। गम्भीर डेङ्गु लागेका 20% बिरामीहरूको उपचार गर्दा गर्दै 2-3% भने मृत्यु हुने तथ्याङ्क छ। ठुलो औषधिको घर भनेको मान्छेको शरीर नै होइन। मान्छेको शरीरमा भएका केमिकल जति औषधिहरू संसारमा कोही छैनन्। त्यही भएर प्रत्येक चिज, प्रत्येक बिरामीहरूको उपचार हाम्रो शरीर आफैले गरिरहेको हुन्छ। त्यसमा हामीले सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट गर्ने काम चाहिँ हाम्रो अस्पतालमा आएको बिरामीले त्यो सपोर्ट पाउनुहुन्छ र अल्टिमेटली उहाँहरू निको भएर जानुहुन्छ। त्यही भएर पानी, जुन जमेको पानी छ त्यसलाई नष्ट गरेर राम्रोसँग उपचार गऱ्यौँ भने त्यति भयावह स्थिति आउँदैन, नआउनु पर्ने हो। डेङ्गु संक्रमित मानिसहरूमा उच्च ज्वरो आउने, आँखाको नानी वा टाउको दुख्ने, हाड तथा जोर्नी बेसरी दुख्ने, छालामा बिमिरा आउने, पेट दुख्ने जस्ता लक्षण देखिने गर्दछ। डेङ्गु नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने तथा पानी राख्ने भाँडाहरूमा लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने तथा शुद्धा झुलको प्रयोग गर्नुपर्दछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।